जागर फिजाउँदै इलम गरो आजै बाटा पर्दै नहि बिदै सानो आए गर्जन यही गरो जाने परे राम्रो सँग बुझौ अनि सिप सिकौ जीविकार समृद्धिको साजाले ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार दर्शकवृन्द नमस्कार कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ त्यसो त हामी हरेक कार्यक्रमलाई विशेष बनाउने प्रयास गर्छौँ वैदेशिक रोजगारी त्यसै पनि विशेष विषय हो विदेशमा जानु त्यहाँ काम गर्नु त्यसपछि फर्किनु पुनर्स्थापित हुनु यी निकै गम्भीर कुराहरू यही गम्भीरतालाई मध्यनजर गर्दै संसारभरि नै 18 डिसेम्बरलाई एउटा दिवसको रूपमा मनाउने गरिन्छ इन्टरनेसनल माइग्रेन्ट डे जसलाई भन्ने गरिन्छ नेपालमा पनि यो दिवस यसपालि मनाइँदैछ त यही 18 डिसेम्बरमा यो अन्तर्राष्ट्रिय श्रमिक दिवस जुन मनाइन्छ त्यस विषयमा नेपालमा पनि विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ गरिँदै पनि छ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि कार्यक्रम गरेको छ अनि वैदेशिक रोजगार बोर्डले पनि यसको अग्रसरता लिएर कार्यक्रमहरू सञ्चालन गरेको छ त्यसै सन्दर्भमा विभिन्न कार्यक्रमहरूमा हामी पुगेका छौँ अनि ती विभिन्न कार्यक्रमहरूमा विभिन्न सम्बन्धित व्यक्तिहरूले अधिकारीहरूले अनि सरकारवालाहरूले राखेका विचारहरू अनि जानकारीहरू नै आज हामी प्रस्तुत गर्ने प्रयास गर्दैछौँ आज हामीसँग त्यस्तो धेरै सामग्रीहरू छैनन् तर जति सामग्री छन् ती महत्त्वपूर्ण सामग्री छन् महत्त्वपूर्ण विचार छन् जानकारी छन् जुन वास्तवमा वैदेशिक रोजगारीको क्षेत्रमा सधैँलाई काम लाग्ने खालका हुन्छन् आउनुहोस् आजको यो कार्यक्रम यहीँबाट सुरु गरौँ 18 डिसेम्बरलाई चाहिँ इन्टरनेसनली आप्रवासन कामदारको दिवसको सन्दर्भलाई लिएर हामीले अन्तर्राष्ट्रिय हिसाबमा मनाउँदैछ भने हामीले चाहिँ सप्ताहव्यापी हिसाबमा चाहिँ 16 डिसेम्बरदेखि 22 डिसेम्बरसम्म चाहिँ विभिन्न कार्यक्रमहरू गरेर चाहिँ प्रदेश सङ्घ प्रदेश र स्थानीय तहसम्मै हामीले विभिन्न कार्यक्रमहरू गरेर मनाउँदैछौँ यसमा चाहिँ यही आप्रवासनको क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरूको सहयोगमा स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार विशेष गरी श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालय र चाहिँ रोजगार प्रबन्धन बोर्डको चाहिँ समन्वयमा चाहिँ यी सबै कार्यक्रमहरू चाहिँ सम्पन्न हुनेछन् र यहाँहरूलाई थाहा छँदैछ हाम्रो चाहिँ अर्थतन्त्रको 25% करिब 25% चाहिँ यो रेमिटेन्समा आधारित छ र चाहिँ स्वदेश मा रोजगार हामीले उपलब्ध गराउन नसकेको मेन पावरलाई चाहिँ हामीले वैदेशिक रोजगारको हिसाबमा चाहिँ विभिन्न नयाँ नयाँ गन्तव्यको चाहिँ हिसाबमा चाहिँ खोजीको हिसाबमा चाहिँ हामीले हाम्रो चाहिँ नेपालीहरू चाहिँ बाहिर जानुभएको छ अहिले करिब करिब यो इन्स्टिट्युसनली हिसाबमा 110 वटा मुलुकमा चाहिँ वैधानिक हिसाबमा चाहिँ कामदारहरू गएका छन् भने करिब 172 मुलुकमा चाहिँ अरू हिसाबमा चाहिँ नेपालीहरू चाहिँ काममा भनौँ न यो आप्रवासनमा चाहिँ गएको चाहिँ अवस्था छ अब यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यहाँ देखिएका समस्या उहाँहरूले भोग्नु परेको समस्या त्यहाँ चाहिँ नि हाम्रो एम्बेसीहरूले चाहिँ उहाँहरूलाई कोअर्डिनेसन गरेको कुराहरू इत्यादि विषयका केही प्रोसिडुरल प्रब्लमहरू पनि छन् र ती कुराहरूलाई पनि नेपाल सरकारको तर्फबाट सहजीकरण भएकै छ अहिले चाहिँ सरकारले नयाँ नयाँ गन्तव्य र नयाँ नयाँ चाहिँ वैदेशिक रोजगारको अवसर खोज्ने तर्खरमा छ कोभिडको कारणले गर्दाखेरि केही चाहिँ हाम्रा श्रमिक दाजुभाइहरू रिटर्न हुनुभयो उहाँहरूलाई चाहिँ रिइन्टिग्रेसनको कार्यक्रममा चाहिँ हामीले कसरी इन्भल्भ गराउन सकिन्छ भनेर चाहिँ हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम सङ्गठन टाई अप गर्ने सोच चाहिँ सरकारले राखेको छ त्यसै गरी यो माग प्रमाणीकरणको विषयमा चाहिँ विभिन्न समस्याहरू छन् योभन्दा हामी त्यो मिटिङमा पनि थियौँ त्यसमा देखिएका समस्याहरू र चाहिँ यहाँबाट जाँदाखेरि हुने विभिन्न प्रब्लमहरू वैदेशिक रोजगार विभागको समस्या होस् अथवा चाहिँ हाम्रो इमिग्रेसनको प्रब्लमहरू होस् त्यसलाई चाहिँ कसरी सहजीकरण गर्ने भन्ने सम्बन्धमा पनि हामीले चाहिँ वर्कआउट गरिराखेका छौँ
त्यस्तै गरी यो वैदेशिक रोजगारलाई चाहिँ कसरी प्रविधि मैत्री बनाउने होइन कसरी चाहिँ एउटा भनौँ न फेसलेस हिसाबमा चाहिँ मान्छेहरू जाने र चाहिँ वैदेशिक रोजगारीको नाउँमा चाहिँ यो भइरहेको ठगीलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा पनि मन्त्रालयले चाहिँ आफ्नो कार्यक्रमलाई अगाडि बढाएको छ। हामीले चाहिँ तपाईँहरूलाई यहाँ मैले भन्नै पर्छ हामीले अहिले अस्ति हिजोको चाहिँ निर्णय श्रम मन्त्रालयको निर्णयबाट चाहिँ ऱ्यापिड रेस्पोन्स टिम भनेर हामीले गठन गरेका छौँ। यो वैदेशिक रोजगारीको सन्दर्भलाई लिएर चाहिँ हुने कुनै प्रकारको ठगीलाई त्यो कम्पनीमा चाहिँ भिजिट गर्ने त्यहाँबाट त्यसलाई ब्लक गर्ने त्यो कम्पनीलाई खारेज गर्ने मोनिटरिङ गर्ने कसैलाई चाहिँ क्याप्चर गरेर राखेको छ विभिन्न बाहनामा भनेदेखि नि त्यस्तो मान्छेलाई कारवाही गर्ने हिसाबमा चाहिँ हामीले यो ऱ्यापिड रेस्पोन्स टिमलाई चाहिँ अब छिट्टै नै हामीले मोबिलाइज गर्छौँ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो आप्रवासनको चाहिँ क्षेत्रमा देखिएका चाहिँ कमी कमजोरीहरू यो आप्रवासन कामदारहरूको अथवा श्रमिकहरूको चाहिँ हकितलाई लिएर चाहिँ जुन खालको हामीले एउटा मुभमेन्ट क्रिएट गर्नको लागि एक हप्ता सप्ताहव्यापी जुन कार्यक्रम गरेका छौँ यो कार्यक्रमबाट उपलब्ध हुने हामीलाई फिडब्याक हामीलाई जुन लेसन लर्न हुन्छ त्यो चाहिँ सबै सम्बद्ध संस्था सम्बद्ध चाहिँ यो भनौँ न श्रमिक इन्डस्ट्रियल सोसाइटी पत्रकार साथीहरू गभर्मेन्टका अरू निकायका कुराहरू जुनबाट हामीलाई फिडब्याक हुन्छ त्यसको आधारमा चाहिँ यसलाई कसरी सरलीकृत गर्ने यो आप्रवासन कामदारको चाहिँ नि हकितमा चाहिँ नि हामीले चाल्नुपर्ने नेपाल सरकारले चाल्नुपर्ने कदमको सन्दर्भमा समेत हामीले चाहिँ उपयुक्त निर्णय चाहिँ हामीले लिनेछौँ भन्ने कुराहरू राख्दै यो चाहिँ यो जुन मुभमेन्ट छ यो एक हप्ताको सप्ताहव्यापी मुभमेन्ट छ यसलाई विशेष रूपमा चाहिँ पत्रकार साथीहरूले चाहिँ प्रचार प्रसार गरेर यो 753 नै हाम्रो स्थानीय तह त्यसमा पनि 6743 वडासम्म चाहिँ हामीले चाहिँ यसको सचेतना हिसाबमा चाहिँ जस्तै वैदेशिक रोजगार हामीले सुनिराखेका छौँ कसैले चाहिँ वैदेशी विदेश नपठाउने तर म्यान पावर कम्पनी फेक म्यान पावर कम्पनी दर्ता गर्ने र त्यसमा चाहिँ मान्छेलाई ठग्ने अथवा चाहिँ एउटा प्रवृत्ति यस्तो देखियो अर्को चाहिँ के छ भन्दाखेरि बाहिर चाहिँ बाट आउने जुन सिप सिकेर स्किल म्यान पावरहरू रिटर्न हुन्छ जस्तो इजरायल कोरिया अथवा चाहिँ कतार अरू अन्य मुलुकहरूबाट होइन त्यो चाहिँ एउटा आफ्नो इमर्जिङ एजलाई चाहिँ उहाँ चाहिँ उहाँले एक्सपेन्ड गरेर आउनुहुन्छ र त्यो नलेजलाई चाहिँ हामीले यहाँ उपयोग गर्न सकिरहेको छैनौँ। त्यो नलेजलाई चाहिँ हामीले कसरी चाहिँ युज गर्ने भन्ने सन्दर्भमा पनि हामीले सरकारकै कार्यक्रमहरूमा चाहिँ टाइअप गरेर लैजाने भन्ने हिसाबमा चाहिँ मन्त्रालय लागि परेको छ नेपाल सरकार लागि परेको छ र चाहिँ यो सम्बद्ध मुलुकहरूमा लैजाने भनौँ न विभिन्न बाहनाहरूमा गलत प्रवृत्ति जुन देखिएको छ घरेलु कामदारको हिसाबमा होस् अथवा विभिन्न चाहिँ नि लोभ लालचमा फँसेर जान जुन खालको लैजाने प्रवृत्ति छ त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि पनि यो मुभमेन्ट चाहिँ सफल हुनेछ भन्ने मलाई लाग्छ। सुरक्षित एवं मर्यादित वैदेशिक रोजगारीका लागि सरकारवालाहरूमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि आप्रवासी कामदार दिवस मनाउने निर्णय भएको छ। यस दिवसलाई नतिजामुखी हुने गरी मनाउने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवजीको संयोजकत्वमा एउटा मूल समारोह समिति गठन गरी त्यस अन्तर्गत अन्य उपसमितिहरू गठन गरिएका छन्। वैदेशिक रोजगारीमा जानका लागि आवश्यक पर्ने नागरिकता राहदानी तथा अन्य कागजातहरू तयार पार्न स्थानीय तह तथा जिल्ला स्तरका जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालय नगरपालिका तथा गाउँपालिका लगायतका संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। यसर्थ सबैको सरकारको विषय भएको अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसले स्थानीय तहमा समेत विशेष महत्त्व राख्दछ। यो वर्षको अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस हार्नेसिङ द पोटेन्सियल अफ ह्युमन मोबिलिटी मूल नाराका साथ अन्तर्राष्ट्रिय तहमा मनाइँदैछ भने नेपालमा यो नाराका साथै राष्ट्रिय तहमा मनाउन सचेत सिपमूलक र सुरक्षित रोजगार मर्यादित श्रम आप्रवासनको मूल आधार भन्ने मूल नारा तय गरिएको छ। यो प्ले कार्ड ब्यानर आदिका लागि अन्य सचेतनामूलक नाराहरू चाहिँ देहाबमोजिम छन्। आप्रवासी श्रमिकको सम्मान गरौँ, समान कामको लागि समान ज्याला कायम गरौँ, महिला आप्रवासी श्रमिकको सम्मान गरौँ, लैङ्गिक विभेदको अन्त्य गरौँ, आप्रवासी र आश्रित परिवारको संरक्षण गरौँ, स्वास्थ्य र सामाजिक सुरक्षाको आधार व्यवस्थित र सम्मानित वैदेशिक रोजगार वैदेशिक रोजगारबाट प्राप्त सिप पुँजी र ज्ञान प्रवर्धन गरौँ, आन्तरिक रोजगारी र स्वाभिमान यी चाहिँ अन्य नाराहरू हुन्।
अतः यस दिवसलाई प्रदेश तथा स्थानीय तहसम्म पुर्याउन प्रदेश सरकार तथा स्थानीय तहको अगुवाईमा जिल्ला स्थित विभिन्न सरकारी निकायहरू, वैदेशिक रोजगार क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाहरू, सबै राजनीतिक दल, नागरिक समाज, गैर सरकारी एवं निजी सङ्घ संस्थाहरू, ट्रेड युनियनहरू, सञ्चार माध्यमहरू समेतको सक्रिय सहभागितामा शिस्त सभ्य एवं विवादरहित ढङ्गबाट आयोजना गरेर र कोभिड 19 संक्रमणबाट समेत सुरक्षित हुने गरी यही डिसेम्बर 16 22 तारिकसम्म मूल समारोह समितिबाट स्वीकृत भएका विविध कार्यक्रमहरू सप्ताहव्यापी रूपमा उत्साहपूर्वक मनाउन मूल आयोजक समिति सबैमा हार्दिक आह्वान गर्दछ। अहिलेको यो आफ्रोभाषी श्रमिक दिवस मनाउने क्रममा हामी सप्ताहव्यापी रूपमा 16-22 मनाउँदैछौँ र यो क्रममा हामी अहिले वैदेशिक रोजगारलाई हेर्ने यो 3 पाटो छ। सुरुमा वैदेशिक रोजगारमा जाँदाखेरिको भर्ना प्रक्रियादेखि र वैदेशिक रोजगारमा काम गर्दाखेरि र वैदेशिक रोजगारबाट फर्केको पुनर्एकीकरणको सम्मको त्यो जति पनि त्यो भित्र पर्ने समस्याहरू अथवा त्यहाँबाट कामदारका पक्षमा हुने कुराहरूलाई सम्बोधन गरेर विभिन्न खाले कार्यक्रमहरू हामी आयोजना गरेका छौँ। यो वैदेशिक रोजगारमा रहेका कामदारहरूको उनीहरूको यो पीडितको सुनवाई अथवा श्रमिकको सुनवाई भनेर हामी कार्यक्रमहरू राखेका छौँ। त्यस्तै गरी हाम्रो यो फ्री भिसा फ्री टिकटको कुराहरू पनि रेगुलर रूपमा हुनेछ। यस्तै गरी हामी भर्ना प्रक्रियाको विषयमा पनि हामी रेगुलर रूपमा हामी छलफलहरू गर्नेछौँ। मुख्य उद्देश्य भनेको के हो भने हाम्रो श्रमिकहरूको राइटको कुरा भोलि बिहान श्रमिकहरूलाई अप्ठ्यारो नपरोस् र यसले पोलिसीहरू गाइडलाइनहरू बनाउन सपोर्ट गरोस् र पुराना भएका पोलिसी नीतिहरूमा यसले परिमार्जन गर्न सपोर्ट गरोस् र अन्तिममा गएर सरकार र सियासो अन्य निकायहरूलाई समन्वय गरेर यो सहकार्य गरेर यसलाई कार्यान्वयन गर्नलाई सजिलो होस् भन्ने उद्देश्य हो। मेरो नजरबाट भन्नुपर्दाखेरि यो एउटा वैदेशिक रोजगारले कतिपय कुराहरू अहिले टेक्नोलोजीको कुराहरू अथवा फ्यामिलीमा जति पनि अहिले कतिपय प्रोग्रेसिभ रूपमै देखिन्छ अहिले कस्तो भने जुन हिसाबले कुरा गर्दाखेरि अहिले वैदेशिक रोजगारबाट कतिपय आम्दानीहरू पनि प्रोग्रेसिभै देखिन्छ। टेक्नोलोजीहरू यसले भित्रिएको छ। त्यस्तै कतिपय अब बोर्डिङमा पढाउन बच्चाहरू पढाउनको लागि सम्म यसले ठुलो सपोर्ट गरेको छ। कसैलाई अब यसले के अरे केही आर्थिक स्रोतहरू पनि अब यसले जग्गा जमिनहरू जोड्न पनि यसले सपोर्ट गरेको कुरा नै छ। यो पोजिटिभ पाटो छ होइन। कतिपय कुराहरू अब यसलाई हेर्दाखेरि पोजिटिभ पाटो मात्र नै कतिपय नेगेटिभ पाटो पनि छनलाई होइन। तर पनि अहिलेको जुन हिसाबको अहिलेको टेक्नोलोजीको कुरा गर्दाखेरि होइन यो एकदमै प्रोग्रेसिभ नै देखिन्छ। पोलिसीहरू अहिलेको हिसाबले अब हामी परिमार्जन गर्न आवश्यक छ। अहिलेको सिचुएसन अहिलेको अवस्थामा पहिलो कुरा पोलिसी परिमार्जन आवश्यक र त्यसपछि नभएका पोलिसीहरू बनाउँदै जानुपर्छ र त्यसपछि त्यसको कार्यान्वयनको पाटो र मोनिटरिङको पाटो गर्न एकदमै आवश्यक देखिन्छ। वैदेशिक रोजगारको विषयमा नेपालले वास्तवमा धेरै पहलहरू गरेका छ। हामी दक्षिण एसियाका सरकारहरू र एसिया प्रशान्त क्षेत्रकै सरकारहरूसँग तुलना गर्दाखेरि कान्छो मुलुक र छिटो छिटो यसले चाहिँ फड्को हानेको देश भनिन्छ। 2006 आजभन्दा हुन त 14 अगाडि एकदम ढिलो सुरु गरेर धेरै फड्को हानेको मुलुकको रूपमा चाहिँ संयुक्त राष्ट्र सङ्घको त्यति बेलाको चाहिँ सेक्रेटरी जेनरल बानकी मुनले नेपालको अनुभव सुनाउनलाई यहाँको वैदेशिक रोजगार व्यवसायिक सङ्घको चाहिँ तिमीहरूको आचार संहिता किन बनायो सेयर गरेन भन्न पनि बोलाउनु भएको थियो होइन। त्यो एउटा उदाहरण दिए। अब ऐन बन्यो, नीति बन्यो, वैदेशिक रोजगार नीति बन्यो, कार्ययोजनाहरू बन्यो, तर के भयो भने यसमा चाहिँ एकदमै छिटो छिटो सरकारको परिवर्तनहरू भएको हुनाले राजनीतिक दलको परिवर्तन, सरकारमा परिवर्तन, त्यसको पुरै असर चाहिँ वैदेशिक रोजगारमा पर्यो र यसमा चाहिँ वैदेशिक रोजगार ऐन ल्याएपछिको जुन विशिष्ट संरचनाहरू छ ती संरचनाहरूले पनि स्वतन्त्र रूपमा चाहिँ काम गर्न चाहिँ नपाएको देखिन्छ। किनभने एकदम छिटो छिटो चेन्ज हुँदाखेरि चाहिँ सबैजनाले फेरि त्यसलाई हेर्नुपर्ने समय धेरै लाग्यो। अब यसको चाहिँ प्रतिकूल असर चाहिँ केमा पर्यो त भन्दा 2018 सरकारको स्पिचमा भाषणमा के आइएको छ भने चाहिँ पहिलोपल्ट अब रेमिटेन्स हाम्रो देशको मेजर सोर्स अफ इन्कम त्यो अर्थतन्त्रको मेरुदण्ड हुनेछ भनेर भनिएन पहिलोचोटि होइन। हामीले चाहिँ कृषिलाई पर्यटनलाई आदिलाई चाहिँ विकास गर्ने भनेर भनियो र रेमिटेन्स मुखी चाहिँ नगर्ने र हामीले जुन जनसङ्ख्यायिक लाभ नेपालले लिइरहेको छ युवाहरू धेरै छन् भनिएको छ त्यो युवालाई चाहिँ अब विदेशको लागि भन्दा पनि स्वदेशकै प्रयोगको आवश्यकताको मा चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू आयो होइन।
नीतिगत स्पष्टता देखियो तर व्यवहारमा हेर्दाखेरि चाहिँ कस्तो भयो भने चाहिँ एकदमै अड्केको कामहरू चाहिँ देखियो र यसमा चाहिँ यो एउटा प्राविधिक ज्ञानहरू सरकारमा चाहिँ अलिकति चाहिँ सबैको कर्मचारीहरू एकै ठाउँमा हुनुहुन्न सरकार राजनीतिक दल पनि हुनुहुन्न त्यसको असर चाहिँ पुरै वैदेशिक रोजगारमा देखियो अब महिलाको सन्दर्भमा भन्छु म बढी चाहिँ पुरुषको सन्दर्भमा बढी भन्नुभयो होला करिब 21 वर्षदेखि प्रतिबन्ध कायमै छ कहिले चाहिँ उमेरको नाममा कहिले चाहिँ देशको नाममा कहिले चाहिँ बालबच्चाको अवस्था भएको ठाउँमा अब यो पूर्ण रूपले चाहिँ महिलाको हक अधिकार संरक्षण गर्नलाई ल्याइएको भए तापनि यो चाहिँ कल्याणकारी दृष्टिकोणबाट ल्याइएको यसले महिलाहरूलाई जान रोकिएन किनभने नेपालको झन्डै 17-18 सय किलोमिटर ओपन बोर्डर भारतसँग छ त्यहाँबाट महिलाहरू जानुभयो र यो प्रतिबन्धले महिलाहरू त थप जोखिममा परे बेचबिखनमा परे असुरक्षित वैदेशिक रोजगारीमा परे भन्ने छ यसको चाहिँ अलिकति मसिनो व्याख्याहरू चाहिँ मसिनो विश्लेषणहरू भएन अब के त अब राजनैतिक प्रणालीको परिवर्तन भयो अब हामी सङ्घीय प्रणालीमा गयौँ भनेपछि हरेक पालिकाले 753 वटामा हरेक पालिकाले आफ्नो ठाउँको महिला र पुरुषको र बालबालिकाहरूको परिवारको जिम्मा लिनुपर्ने देखिन्छ यहाँ चाहिँ अलिकति फेडरल सङ्घीय सरकारले चाहिँ यो नलेजहरू हस्तान्तरण गर्ने काममा अलिकति चाहिँ एक्सपिडाइट गर्न नसकेको जस्तो मेरो चाहिँ बुझाइ छ किनभने सङ्घीय सरकारले धेरै लिएको थियो नि त यसमा काम गरिरहेको थियो अब यो प्रदेश र स्थानीय सरकारमा पनि यो हक अधिकार छ भनेर संविधान र स्थानीय सरकार सुशासन सञ्चालन ऐनले भनिसकेपछि चाहिँ यसलाई चाहिँ कसरी चाहिँ त्यहाँ चाहिँ यो नलेज हस्तान्तरण गर्ने भन्ने कुराहरूमा बलियो र मसिनो तरिकाले काम हुन बाँकी नै छ एउटा कुरा दुई नम्बरको कुरा चाहिँ कल्याणकारी कामहरू गर्नलाई भनेर वैदेशिक रोजगार बोर्डलाई राखिएको छ त्यो राखिएको कामहरूमा चाहिँ बोर्डले खुला रूपमा चाहिँ काम गर्न सकेको छैन मुख्य रूपमा चाहिँ पुनरेकीकरण कार्यक्रम चाहिँ फर्केर आएकोहरूलाई चाहिँ पुनरेकीकरण गराउन पनि बोर्डको चाहिँ एउटा चाहिँ जिम्मेवारी भनेर चाहिँ ऐनमा लेखिएको छ त्योमा अझैसम्म पनि यसको चाहिँ कार्यदिशाहरू अथवा भनौँ न कानुनी डकुमेन्टहरू फ्रेमवर्कहरू चाहिँ आइसकेका छैन यो चाहिँ एउटा चाहिँ पछाडि परेको हाम्रो कुरा हो र कोभिडको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ रिभर्स माइग्रेसन भयो यति धेरै मानिसहरू फर्के अब त जेसुकै विदेशमा जानै जान्थ्यो कि क्या हो यहीँ हामीले काम गर्नुपर्छ भनेर कुरा गरे तर यहाँ आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यो आएको बललाई स्कोर गर्न सकेनौँ कि हामीले स्कोर गर्न सकेनौँ र जसरी आए उसरी नै फर्केर गए होइन त्यो अवस्थाहरू देखिन्छ अब यदि हामी हाम्रो संहितालाई चाहिँ दिगो बनाउने हो भने चाहिँ तलदेखि नै हामीलाई चाहिँ यस्तो किसिमको जनशक्ति चाहिन्छ यो त ट्रेन्ड जनशक्तिहरू आइरहेछ इजरायलबाट हेर्नुहोस् अब हाम्रो युवाहरू अहिले चाहिँ कि अमेरिका र अस्ट्रेलिया कि चाहिँ खाडी र मलेसियामा गएको बेलामा हाम्रो आमा बुवाहरू हाम्रो वृद्धहरू त एक्लै हुनुहुन्छ नि त तर इजरायलबाट आएको यति धेरै महिलाहरू हुनुहुन्छ जो चाहिँ केयर इकोनोमीमा काम गरेर आउनु भएको छ उहाँहरूलाई सङ्गठित गर्न सकेकोमा हाम्रो वृद्ध चाहिँ एउटा जनसङ्ख्यालाई चाहिँ एउटा चाहिँ सहयोग पुर्याउन सकिन्थ्यो भन्ने छ र अहिले महिलाहरूमा प्रतिबन्ध लागेको कारणले गर्दा महिलाहरूको मर्यादित घर फिर्ती हुन नसकेको कारणले गर्दा उसको बालबच्चाहरू चाहिँ जोखिममा छन् अहिले परिवार सम्बन्ध विवाह पनि जोखिममा छ र नेपाल सरकारले अहिले चाहिँ पुनरेकीकरणको लागि जुन किसिमको चाहिँ कार्य निर्देशिका अथवा यसलाई भनौँ पोलिसी फ्रेमवर्क लिएर आउने कोसिस गरिरहेछ त्यसलाई चाहिँ सरकारले आफै मात्रै लिएर आउनु चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन यसमा घनीभूत छलफलहरू हुनुपर्छ म चाहिँ 2006 वैदेशिक रोजगारमा इजरायल गएको 2014 फर्केर आएँ त्यस पछाडि 2016 फेरि साइप्रस गएर 2018 नेपालमै केही गर्छु भनेर फर्केर आएको मेरो इजरायलको अनुभव चाहिँ एकदम सुखद रह्यो जुन म केयर गिभरमा काम गर्न गएको थिएँ म 7 वर्ष काम गरेर फर्केँ त्यो बिचमा मैले इजरायलको चाहिँ महिलाहरूलाई एकदमै सुरक्षित गन्तव्य भन्छु त्यहाँ चाहिँ कोही पनि महिलाहरू त्यस्तो यौन शोषणमा परेको दुःख पाएको त्यस्तो केही पनि मैले पाएको छैन यद्यपि अपवादको रूपमा भए पनि त्यो चाहिँ त्यहीको एउटा सामाजिक संस्थाहरू मिलेर गभर्मेन्ट मिलेर पनि त्यो चाहिँ सोल्युसन भएको छ सायदै अहिले कोही महिलाहरू इजरायलको जेलमा हुनुहुन्न होला अहिलेसम्म पनि साइप्रसमा जेलमा जाने त कुरा भएन साइप्रस चाहिँ कस्तो भयो भने यहाँबाट जसरी मेन पावरले पठाउनु भयो 2016 जाँदाखेरि 450,000 लिनुहुन्थ्यो उहाँहरूले तर इजरायलको सेलरी अहिले लगभग 2 लाख पुग्दा त्यही काम गर्दा साइप्रसको सेलरी कम छ 315 युरो छ अहिले पनि र त्यही काम 24 घन्टा गर्दा त्यही केयर गिभर अथवा त्यसलाई चाहिँ डोमेस्टिक हेल्पर भन्छ एउटै हो त्यो काम गर्दा त्यहाँ चाहिँ 35,000 अहिले 50,000 होला तर त्यही काम गर्दा इजरायलमा 2 लाख हुन्छ
यद्यपि 2009 बाट इजरायल चाहिँ जान जस्तो मेन पावरले पठाउने इजरायल चाहिँ बन्द भएको छ त्यो रोजगारीको लागि अहिले दुई वर्षदेखि जी टु जी गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ केयर गिभरहरू जानुभएछ योचोटि पनि 1000 जना चाहिँ जाँदै हुनुहुन्छ अहिले प्रोसेसमै जाँदै हुनुहुन्छ कोही कोही जाने प्रोसेसमा हुनुहुन्छ तर त्यो चाहिँ मेन पावरले पठाउने होइन 8 वर्षको ग्यापमा नेपाल आएँ नेपाल आएर मैले चाहिँ इजरायलको अलिकति म त्यहीँ पनि सामाजिक काम गर्थेँ हामीहरूको एउटा संस्थै थियो र त्यहाँको सामाजिक संस्थाहरू सब मिलेर काम गरेको थियो इजरायल र नेपालको चाहिँ एकदमै त्यो टुरिस्ट आउने जाने भइरहेको हुँदाखेरि मैले एउटा टुरिज्मको लागि बिजनेस गर्नु पऱ्यो भनेर सोचेको थिएँ त्यो बेला लगभग भाडासाडा तिरिसकेर पुतली सडकमा अब रेडी गर्नु पऱ्यो भन्दा भुइँचालो आयो 72 सालको त्यो भुइँचालो पश्चात चाहिँ म साइप्रस गएको अब केही गर्न नसकिनेर चाहिँ भुइँचालोले सबै लग्यो भन्ने भयो त्यस पछाडि साइप्रस जाँदा चाहिँ म के सोचेर गएको थिएँ भने मेरो एउटा सोच कस्तो भने गभर्मेन्टले यदि गरिदियो भने जस्तो एउटा केयर सेन्टर त्यहाँ चाहिँ केयर सेन्टर भनेर प्रत्येक ठाउँमा बनाएको छ र त्यो बुढाबुढीलाई हस्पिटालिटी दिएको छ यहाँको जुन हामीले हस्पिटल भन्छौँ त्योभन्दा राम्रो चाहिँ केयर सेन्टर बनाएर दिएको छ त्यो खालको कस्तो रहेछ भने अनि साइप्रस जाँदा चाहिँ मलाई अब म टुरिस्ट भिसामा जान्थेँ टुरिस्ट भिसामा जाँदा पनि लगभग 8-10 लाख लाग्ने भयो म चाहिँ रोजगारीमै भनेर गएको थिएँ साइप्रसमा मलाई त्यो हस्पिटालिटी बनाउने चाहिँ एउटा मेरो उहीँबाट इजरायलबाट उब्जेको थियो कस्तो रहेछ भन्दा इजरायल र साइप्रसमा चाहिँ त्यो हस्पिटालिटी जुन केयर सेन्टर हुन्छ खासै फरक रहेन रहेछ त्यो भएर अनुभव लिएर आएँ त्यस पछाडि काठमाडौँ यहाँ नेपालमा आएर गर्नु पऱ्यो भने म सकिनँ यता भन्यो भन्यो जो मान्छे पनि ल हुन्छ हुन्छ मात्रै भन्ने काम नगर्ने त्यसमा पुँजी म एकजनाले सक्दिनँ त्यसमा चाहिँ गभर्मेन्टले यदि ऊ गर्यो एउटा अब्जर्भको रूपमा अथवा परीक्षणको रूपमा गर्छ भने चाहिँ म सपोर्ट गर्छु दर्शकबिन आजको कार्यक्रममा हामीले केही जानकारीमूलक सामग्रीहरू प्रस्तुत गऱ्यौँ अर्थात् केही व्यक्तिहरूका विचार प्रस्तुत गऱ्यौँ जानकारी प्रस्तुत गऱ्यौँ संसारभरि नै 18 डिसेम्बरलाई जुन आप्रवासन दिवसको रूपमा अर्थात् इन्टरनेसनल माइग्रेट डेको रूपमा मनाउने गरिन्छ त्यही सन्दर्भमा नेपालमा पनि मनाइँदै गरेका विभिन्न कार्यक्रमहरूमा समावेश गरिएका प्रस्तुत गरेका यी विचारहरू हामीले सङ्कलन गरेका थियौँ तिनै प्रस्तुत गऱ्यौँ साँच्चै हो वैदेशिक रोजगारी निकै संवेदनशील विषय हो रोजगारीका लागि आफ्नो देश छोडेर परदेश जानु निकै गम्भीर कुरा हो त्यही गम्भीर कुरालाई मध्यनजर गर्दै त्यो यात्रा सफल कसरी बनाउने भनेर यी विचारहरूमा खोजिएको थियो यी कार्यक्रमहरूमा खोजिएको थियो अझै पनि खोजिँदैछ नेपाल सरकार त्यसको लागि प्रयासरत छ हामी फेरि पनि भन्छौँ कार्यक्रममा जुन कुरा सधैँभरि भन्दै आएका छौँ सकेसम्म रोजगारीको लागि विदेशै नजाउँ स्वदेशमै स्वरोजगारी अप्नाऊ प्रशस्तै छन् अवसरहरू यदि विदेश जानेछ भने निकै सोचेर बुझेर सुरक्षित तवरले जाउँ सिप सिकेर मात्रै जाउँ अनि त्यसपछि मात्रै फलदायी बन्नसक्छ वैदेशिक रोजगारको यात्रा पुरा हुनसक्छ हामी सबैको सपना यदि वैदेशिक रोजगारको विषयमा कुनै पनि जानकारी चाहियो सहयोग चाहियो भने यहाँले वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ जसको ठेगाना हामीले स्क्रिनमा देखाइरहेका छौँ कार्यक्रम रोजगार हाम्रो सरकार यहाँहरूले एनटिभी एनटिभी टहरी र एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ अर्को साता फेरि पनि आउँछौँ आजलाई यो कार्यक्रम यिनै विचारसँगै यिनै जानकारी र आवाजसँगै अन्त्य गर्छौँ यतिन्जेल कार्यक्रम हेर्नुभयो यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै जोस जागर फिजाउँदै इलम गरौँ आजै बाट जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका समृद्धिको हाम्रो एउटै आराधना रोजगार।